यावदेतान् निरीक्ष्येऽहं योद्धुकामान् अवस्थितान् कैर्मया सह योद्धव्यम् अस्मिन् रणसमुद्यमे। के भन्नुहुन्छ त अर्जुन, हे अच्युत, जो कहिले च्युत हुँदैन, जसको सत्ता सदा सर्वदा विद्यमान छ, सर्वव्यापक रूपमा जसको सत्ता विद्यमान छ, उहाँलाई अच्युत भनिन्छ। जो कहिले आफ्नो स्वाभाविक अवस्थाबाट च्युत हुँदैन। हे यस्ता अच्युत, कृपा गरेर मेरो रथ दुईटा सेनाको बीचमा लगेर खडा गर्नुहोस्। किन? यो सङ्घर्षमा युद्ध गर्ने मनसायले कोसँग मैले शस्त्रास्त्रको प्रतिस्पर्धा गर्नुपर्ने हो, म पनि हेरौँ। त्यति मात्र भन्छन् र बडो गजबले भन्छन्। के भन्छन्? योत्स्यमानान् वेक्ष्येऽहं य एतेऽत्र समागतः धार्तराष्ट्रस्य दुर्बुद्धे युद्धप्रिय चिकीर्षवः। धार्तराष्ट्रस्य दुर्बुद्धे, यो धृतराष्ट्रका दुर्बुद्धि भएका सन्तान, कुबुद्धि भएका सन्तान, खराब दिमाग भएका सन्तान को? दुर्योधन। त्यो दुर्योधनलाई प्रसन्न पार्नका लागि, प्रिय चिकीर्षवः, प्रिय गर्नका लागि, दुर्योधनलाई खुसी तुल्याउँ भन्नका लागि, त्यो दुर्बुद्धिलाई खुसी तुल्याउनका लागि। सद्बुद्धि भए मान्छेलाई खुसी तुल्याए पो केही पाइन्छ, दुर्बुद्धिलाई खुसी तुल्याउनका लागि। धार्तराष्ट्र से को दुर्बुद्धि? धार्तराष्ट्रको धृतराष्ट्रको छोरो। त्यो दुर्बुद्धिका पक्षमा त्यसलाई प्रिय, त्यसको हित गर्नका लागि, त्यसलाई खुसी तुल्याउनका लागि को आएका छन् मसँग लड्न? हेरौँ, म पनि यतेत्र समागता, को समागता जम्मा भएका रहेछन्। हेरौँ, संसारमा दुर्बुद्धिहरूको जनसङ्ख्या कति रहेछ हेरौँ। जो जस्तो छ त्यसले त्यस्तै नायक खोज्ने हो नि त। आफू जस्तो छ, चोरहरूको समाजमा चोरहरूको एकदम सरदार डाँका, एकदम चोरभन्दा पनि चाहिँ चोरहरूको घरमा पनि चोर्न सक्ने डाँका भयो भने न पूज्य हुन्छ। चोरले भला आदमीलाई त उहाँ त कस्तो भला आदमी, उहाँ त कति महान हुनुहुन्छ भन्दैन नि त। चोरहरूको समूहमा त अझ त्यो चोर चाहिँ एकदम चोर माथिको पनि चाहिँ डाँका भयो भने बल्ल पूज्य हुन्छ। यो चाहिँ खतरा छ। हामी त ताला लगाएका ठाउँ, मान्छे नभएका ठाउँमा गएर चोर्थ्यौँ। यो त मान्छे भएकै ठाउँमा घरबेटीलाई बाँधेर अनि चोर्छ। हामीभन्दा नि खतरा छ भनेर त्यसलाई पुज्छ। भला आदमीहरूको स्थान भयो भने बल्ल त्यहाँ भला आदमीको पूजा हुन्छ। जो जस्तो छ त्यस्तैलाई आफ्नो नेता मान्ने हो। जो जस्तो छ त्यसले आफै जस्तो, आफूभन्दा अलि खतम त्यो मार्गमा छ वा आफूभन्दा विद्वान त्यो मार्गमा छ भने उसलाई नेता मान्ने हो। भन्सारमा इमान्दार कर्मचारीलाई सर्व गर्न खोज्यो भने त सारा भन्सारका कर्मचारी मिलेर त्यसलाई आउनै दिन्नन् नि। आफ्नो हाकिम कस्तो खोज्छन्? कमसेकम हामीभन्दा अलि भ्रष्ट होस् भनेर खोज्छन्। मालपोतमा, भन्सारमा गतिला मान्छेलाई आउनै दिन्नन्। किन? आफ्नो हाकिम त कमसेकम आफूभन्दा अलि भ्रष्ट चाहियो नि त। तब न हाकिम भन्न सुहायो। अब त्यस्तै यहाँ पक्कै पनि यो दुर्योधनका पक्षमा लागेर आउने भनेपछि ती पनि त कहाँ गतिला बुद्धि भएका होलान्, ती पनि दुर्बुद्धि नै हुनु पर्यो। सद्बुद्धि भएका मान्छे त्यसका प्रिय गर्न किन आउँथे? त्यसकारण कुन दुर्बुद्धिलाई चाहिँ मैले वध गर्नुपर्ने रहेछ हेरौँ। यहाँ अर्जुनले प्रश्न गर्छ र आग्रह पनि गर्छन्, मलाई बिचमा लगाएर राखिदिनुहोस्। हेरौँ, म दुवैतर्फको सेना हेर्न चाहन्छु को छन्। सञ्जय उवाच। अब सञ्जय के भन्छन्? एवमुक्तो ऋषिकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमः। अर्जुनको सम्बोधन पश्चात भगवान् श्रीकृष्णले अर्जुन चढेको त्यो रथलाई दुवै पक्षका सैनिकको बीचमा लगेर राखिदिनु भयो, खडा गरिदिनु भयो। ल हेर्नु परेको होइन तिमीलाई कोसँग युद्ध गर्ने? भगवान् त अन्तर्यामी हुनुहुन्छ, परमात्माका रूपमा प्रत्येक जीवको हृदयमा हुनुहुन्छ। अब त्यस्ता अन्तर्यामी भगवान्लाई थाहा छ अब बीचमा गए पछाडि के हुनेवाला छ भनेर।
किन भगवान भूत भविष्य वर्तमान सबैका स्वामी त भगवान हुनुहुन्छ। अब भविष्यमा के हुँदैछ देख्ने भगवान बाहेक अरू को छ? अन्तर्यामी हुनुहुन्छ। अब त्यहाँ पुगे पछाडि अर्जुनको हृदयमा के हुनेवाला छ, कस प्रकार हलचल पैदा हुनेवाला छ, बीचमा लगेर खडा गर्नुभयो र भन्नुहुन्छ हेर्न इच्छा थियो होइन तिमीलाई? भीष्म द्रोण प्रमुखतः, भगवानले पनि पहिला यस्तो नाम लिनुभयो अर्जुनका मुटुमा घोचे जस्तो भयो। भीष्म द्रोण प्रमुखतः, मुख्य त भीष्म र द्रोण छन्, तिमीले युद्ध गर्नुपर्ने। दुवै अर्जुनका लागि प्राणभन्दा प्यारा छन्। भगवानले पनि पहिला भने हुन्थ्यो नि दुर्योधन छ, शकुनी छ, त्यो दुर्योधनको भाइ छ दुशासन, जसले तिम्रो पत्नीलाई जबरजस्ती तानेर सभामा ल्याएर वस्त्र हरण गर्न खोजेको थियो, चिरहरण गर्न खोजेको थियो। त्यसो भने नि हुन्थ्यो। भगवानले पनि अर्जुनको परीक्षै लिनुभयो। भन्नुहुन्छ पहिल्यै भीष्म द्रोण प्रमुखतः सर्वेषां च मयि चित्त उवाच पार्थ पश्यैतान् समवेतान् कुरुनीति। भीष्म द्रोण र सारा संसारभरिका राजाहरूलाई हेर, त्यो भीष्म र द्रोण दुईटाको नाम नलिकन सारा संसारको राजा हेर भने नै हुन्थ्यो। परीक्षा पहिल्यै प्रश्न पत्र यति कडा आयो परीक्षामा कि युद्ध गर्ने कि नगर्ने भन्ने यहाँ त सवालै पैदा हुन्न। विचार अर्जुनलाई पनि यी दुवैको अतिशय प्रेम थियो अर्जुनप्रति, भीष्म र द्रोणको। भीष्म र द्रोणको अतिशय प्रेम अर्जुनप्रति र अर्जुनको पनि अतिशय प्रेम, प्राणभन्दा प्यारो यी दुईजना। यिनकै नाम पहिला संसारभरिका राजाहरूलाई हेर। भगवान कृष्ण भन्नुहुन्छ हे पार्थ, यहाँ भएका सबै कुरुहरूलाई हेर। तत्र पश्य स्थितान् पार्थ पितृनथ पितामहान् आचार्यन् मातुलान् भातृन् पुत्रान् पौत्रां सखिंस्तथा श्वशुरान् सुहृदश्चैव सेनयोरुभयोरपि। दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर यता हेर्छन् उता हेर्छन्। छनको दुवै पक्षमा आफ्ना बुवाहरू छन्, दुवै पक्षमा हजुरबुवाहरू छन्, गुरुहरू छन् दुवै पक्षमा। दुश्मन त दुवै पक्षमा छैनन्, दुवै पक्षमा आफ्ना मात्र छन्। को छन्? आचार्यहरू छन्, पितृनथ पितामहान् बुबाहरू छन्, काकाहरू छन्, पितामहान् हजुरबुवाहरू छन् दुवै पक्षमा। यसो हेऱ्यो अझ आफ्ना त आफ्ना पक्षमा भन्दा नि उतापट्टि ज्यादा छन्। हजुरबुवा नि उतै छन्, गुरु पनि उतै छन्, दाजुभाइ पनि यतापट्टि हामी 5 भाइ छौँ, उतापट्टि 100 भाइ आफ्नै दाजुभाइ छन्, आफ्नै हुन् नि ती पनि, ठुला बाका छोराहरू हुन्। आफ्नापट्टि भन्दा पनि ज्यादा दाजुभाइ उतापट्टि छन्। वध गर्नुपर्ने बचाउनु पर्नेपट्टि भन्दा पनि ज्यादा मार्नुपर्नेपट्टि आफन्त छन्। आचार्यन् मातुलान् भातृन् मामाहरू छन्, दाजुभाइ छन्, पुत्रान् पौत्रां सखिंस्तथा छोराहरू छन्, नातिहरू छन्, ससुराहरू छन्। र सारा सुहृदश्चैव, आफ्ना भनेका सबै त्यही छन्। जसका लागि राज्य चाहिने, जसका लागि सुख चाहिने, सम्पत्ति चाहिने, दरबार चाहिने, ती सबै त त्यही छन्। मर्न र मार्न भनेर आएका छन्। त्यहाँ भकाया जति मारे संसारमा आफन्तै बाँकी हुन्न नि कि त्यहाँ भका जतिको वध गर्ने हो नि संसारमा आफन्तै बाँकी हुन्न। अब सबै त त्यही छन्। अलिअलि बाँकी रहेका शुभचिन्तक जोसँग सिधै हाम्रो रगतको नाता सम्बन्ध त छैन, तर ती हाम्रा अनन्य प्रेमी मित्रहरू हुन्, सखिंस तथा सखाहरू हुन्, साथीहरू हुन्, सुहृदश्चैव हाम्रा शुभचिन्तक हुन्। ती पनि यही छन्, कि यता पक्षमा छन् कि उता पक्षमा छन्, छन् चाहिँ हाम्रै शुभचिन्तक छन्। यो देखे पछाडि अर्जुन तान् समीक्ष्य स कौन्तेय सर्वान् वन्दोनवस्थितान् कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। यी विभिन्न वर्गका साथी सम्बन्धी आफन्त आदिलाई सो देखे पछाडि कुन्ती पुत्र अर्जुन करुणाले अब अभिभूत भए। कसलाई मार्ने? दुश्मन चाहिँ को हुन् हाम्रा?
को हुन् हाम्रा दुश्मन, कसलाई मार्ने? करुणाले एकदम अभिभूत भयो। अब हृदय द्रवित हुन लाग्यो, आँखामा अनायासै आँसु आउन लाग्यो, धमिलो धमिलो देख्न लाग्यो। भन्छन् अर्जुन उवाच, अर्जुन भन्छन् दृष्ट्वेमं शोचनं कृष्ण युयुत्सं समुपस्थितं सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति। अर्जुन अगाडि भन्छन् हे कृष्ण, लडाईँ गर्न भनेर मेरा अगाडि जति उपस्थित भएका छन् नि ती त सबै आफ्ना साथी सङ्गी सम्बन्धी मात्र छन् त। के हुँदैछ मलाई? के देख्दैछु मैले? मेरो त मुखम च परिशुष्यति, मुख सुक्न लाग्यो, शरीर काँप्न लाग्यो, आँखामा आँसु आउन लागे, मेरो आँखा भरिन लाग्यो, म धुमिलो देख्न लागेँ, धमिलो देख्न लागेँ। व्यफतुश्च शरीरे मे रोमहर्षश्च जायते गाण्डीवं श्रंसते हस्तात् त्वक्चैव परिदह्यते। मेरो सम्पूर्ण शरीर थरथर काँप्न लाग्यो, म सिधा उभिन सक्न छोडेँ। शरीर हामीलाई जाडो हुँदा सिरिङ्ग हुँदाखेरि शरीरका रौँहरू ठाडा ठाडा हुन्छ। मेरो शरीर यिनलाई मार्नुपर्छ, यिनीसँग युद्ध गर्नुपर्छ मैले। यस्तो देखेर मेरो शरीरमा त्यो सिरिङ्ग सिरिङ्ग कम्पन हुन लाग्यो, मेरा शरीरका रौँहरू ठाडा ठाडा हुन लागे। अनि मेरो हातबाट गाण्डीव चिप्लिँदैछ, झर्दैछ, खस्कँदैछ। म यो गाण्डीवलाई समातेर च्यापेर राख्न सकिराखेको छुइनँ। मेरो छाला भतभती पोल्न लाग्यो। यिनीसँग युद्ध गर्नुपर्छ, यिनलाई मार्नुपर्छ मैले। यो सोचेर मेरो छाला समेत पोल्न लाग्यो। मेरो हातमा रहेको यो गाण्डीव झर्न लाग्यो, फुत्किन लाग्यो हातबाट। न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः निमित्तानि च पश्यामि विपरीतानि केशवः। हे केशव, हे कृष्ण, हे गोविन्द, ममा त अब उभिने सामर्थ्य पनि छैन। म त उभिन सक्न पनि छोडी, मेरो खुट्टाले शरीरको भर दिन छोड्यो। कतै आकाशमा एक्कासी कुनै अप्रिय घटना सुन्यौँ भने खुट्टाले शरीरको भार थेक्दैन, भुइँमा थचक्क बस्छौँ। मेरो पनि यो अप्रिय हुने घटना, अब यो भविष्य देखेर मेरो शरीरले, मेरो खुट्टाले मेरो शरीरको भार थेक्न छोड्यो। म उभिन सकेको छुइनँ, उभिने सामर्थ्य पनि अब ममा छैन। मैले आफैलाई बिर्सँदैछु, म के गर्न आएको पनि बिर्सन लागेँ। मेरो मन बडो विचलित हुन लाग्यो। म विचलित भएँ। म त केवल विपरीतानि केशव, म त सबै विपरीत मात्र देखिराखेको छु, अमङ्गल मात्र देखिराखेको छु, अशुभ मात्र देखिराखेको छु। न च श्रेयोनुपश्यामि हत्वा शोचनमाहवे न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च। निष्कर्ष दिए अर्जुनले, हे कृष्ण, युद्धमा आफ्नै मानिसहरूलाई मारेर, यी आफन्तहरूलाई, यी नातागोतालाई मारेर मैले आफूमा कुनै कल्याण देख्न छोडेँ। मेरो के कल्याण होला र यिनलाई मारेर? न यिनलाई मारेर म कुनै कल्याण देख्दैछु, न त युद्धमा जिते पछाडि कुनै राज्यको सुख होला जस्तो पनि मलाई लाग्न छोड्यो। किन सारा राज्य त यही छ। राज्यको सुख भोग गर्ने इच्छा ममा अब रहँदै रहेन, छँदै छैन। के राज्यको सुख भोग गर्ने? किम्नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा यशामर्थकाङ्क्षितं नो राज्यं भोगा सुखानि च। तैमेव स्थिता युद्धे प्राणां त्यक्त्वा धनानि च आचार्य पितर पुत्रस्तथैव च पितामह मातुरा श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा एतान् हन्तुमिच्छामि न तोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतो किं नु मही कृते
निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन। आफ्नो निष्कर्ष सुनाइदिए अर्जुनले, हे गोविन्द किम्रो राज्य न गोविन्द, जसका लागि हामीलाई राज्य चाहिने, सुख चाहिने, भोग गर्नुपर्ने, तिनीहरू नै आफ्नो प्राणको धनको सबै आश छोडेर यसामर्थे काङ्क्षी तम्नो राज्य भोगा सुखानी छ। जसका लागि राज्य चाहियो, जसका लागि भोग र सुख चाहियो, तिनै सारा प्राण धन सबै आश मारेर मरि मेटेर लडाइँ गर्न युद्धभूमिमा जम्मा भएका छन् भने त्यस्तो राज्य, त्यस्तो भोग, त्यस्तो जीवन के फाइदा भयो? कसका लागि गर? जसका लागि यो सबै चाहिने हो तिनीहरू नै त यहाँ युद्ध गर्न भनेर आएका छन्, मर्न र मार्न तयार भएर बसेका छन् भने अब युद्ध कसका लागि गरेर यो राज्य कसका लागि बचाइदिउँ मैले? के फाइदा भयो हे मधुसूदन? मलाई विजय पनि चाहिएन, राज्यको सुख पनि चाहिएन। अब सारा आचार्य पित्र पुत्रास तथै च पितामह मातुरा श्वशुरा पौत्रा श्याला सम्बन्धेश तथा। ये हजुरबुवाहरू, गुरुहरू, पिता छोरा नाति मामा साला जेठान ससुरा आदि सबै सम्बन्धीहरू सबै त युद्ध गर्न भनेर अगाडि नै उभिएका छन्। यो राज्यको के कुरा गर्ने? मलाई त अपि त्रैलोक्य राज्यस्य, स्वर्ग मर्त्य पाताल आदि तीनै लोकको राज्य भए पनि हेतु किम न मोहि कृते, के हेतु, के का लागि युद्ध गर्ने? मलाई त यो तीनै, सिर्फ यो राज्य मात्र होइन, केवल हस्तिनापुरका लागि मात्र होइन। हे केशव, मलाई त स्वर्ग मर्त्य र पाताल यी तीनै लोकको राज्य पाए पनि यिनीहरूलाई मार्न चाहन्न म। यिनीहरूको वध गरेर, यिनीहरूसँग युद्ध गरेर, यिनीहरूलाई मारेर म राज्य प्राप्त गर्न चाहन्न। बरु यिनीहरूले मार्छन् भने निहत्ते धार्तराष्ट्रान्न, म निहत्ता यो गाण्डीव छोडेर यहाँ उभिँदै गर्दाखेरि मेरो वध गर्छन् भने, मलाई यिनीहरूले मार्छन् भने म निहत्ता अवस्थामा युद्ध गर्ने मनसाय छोडेर त्यागेर अस्त्र शस्त्र बिसाएर यहाँ रथमा बसेको बेला नियत्ते धार्तराष्ट्रन का प्रीतिस्या जनार्दन, यदि धृतराष्ट्रका छोराहरूले मलाई यो अवस्थामा मार्छन् भने, बरु मारुन्, यिनीहरूले मार्छन् भने मलाई मारुन्। का प्रीतिस्या जनार्दन, हे जनार्दन, यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला, के सुख होला? यिनलाई मार्न चाहन्न। पापमेवाश्रयदस्मान् हत्वैताना तताइन तस्मान्नार्ह वयं हन्तुं धार्तराष्ट्रान् स्वबान्धवान् स्वजनं हि कथं हत्वा सुखिन श्याम माधव। आततायीहरू यहाँ हत्वै आततायिन, आततायी जसले अरूका घरमा आगो लाउँछन्, अरूका खेतीमा आगो लाउँछन्, अरूका स्त्री जबरजस्ती हरण गर्छन्, यी 6 प्रकारका आततायीहरू हुन्छन्। ती 6 प्रकारका आततायीलाई मृत्युदण्ड नै दिनुपर्छ। तर यहाँ के भन्छन्? ती आततायी हुन्, आततायीलाई दिनुपर्ने मृत्युदण्ड नै हो, तिनलाई मार्नै पर्ने हो। तर पनि मारे पछाडि, वध गरे पछाडि पाप त भोग्नु पर्ला नि। धृतराष्ट्रका छोराहरूसँग हाम्रा सम्बन्धसँग हाम्रो यो बन्धुता छ, मित्रता छ, अनि तिनका पक्षमा लागेर आएका पनि सबै बन्धु र मित्रहरू नै हुन्। तिनलाई मार्नु हाम्रा लागि उचित छैन होला हे लक्ष्मीपति श्याम माधव। हे माधव, यी आफन्तहरूलाई मारेर स्वजनमी कथम हत्वा सुखिन माधव श्याम माधव, आफन्तहरूलाई मारेर हामीलाई के आनन्द होला, के खुसी होला? यहाँ दृष्टोएवं स्वजनम कृष्ण, यी 3टा श्लोकहरूमा आफ्नो शरीरमा 8 प्रकारका जो शोकमय लक्षणहरू उत्पन्न भएका छन् त्यस सम्बन्धमा बताए कि 8 प्रकारका शोकमय लक्षणहरू के हातबाट गाण्डीव चिप्लँदैछ, शरीर थरथर काँप्दैछ, शरीरका रौँहरू ठाडा ठाडा हुँदैछन्, शरीर जिरिङ्ग हुँदैछ, सम्झिँदै मलाई त यो युद्धको भयानक परिणाम सोचेरै शरीर जिरिङ्ग हुँदैछ। यी शोकका लक्षणहरू 8 प्रकारका लक्षणहरू बताए पछाडि अब यहाँ 31औं श्लोकसम्म, 31औं श्लोकदेखि 36औं श्लोकसम्म अर्जुनले परिणामतः दृष्टिगत गर्दाखेरि पनि यो न च श्रेयनु पश्यामीदेखि स्वजनमी कथम हत्वा सम्मका श्लोकमा सुखिन श्याम माधव, यो सम्मका श्लोकहरूमा
परिणामगत रूपमा दृष्टिगोचर गर्दाखेरि पनि युद्ध गर्नु लक्षण र कल्याण दुवै केवल अशुभ मात्र छन्। यसकारण युद्धको कुनै औचित्य छैन भनेर भगवानलाई निष्कर्ष सुनाउँछन्। यस्तो विनाशकारी विजय मैले के गर्न लिने? विजय हुँदै गर्दा त सबै राम्रो भए पो हुन्थ्यो, सबै थोक विनाश भएर विजय के गर्न लिने? युद्धको एउटा मोर्चामा त जित्यो, तर समग्रमा युद्धै हारिएको अवस्था हुने भयो। युद्धको एउटा मोर्चा त जित्तेला त्यहाँ युद्ध गर्दै गर्दा, तर समग्रमा युद्ध चाहिँ सबै हारिने भइयो। कसरी? त्यहाँ भइराखेको युद्ध त जित्यो, तर अब आफ्ना कोही पनि बाँकी रहेनन् भने युद्ध के का लागि गर्ने? यस प्रकार युद्धले निम्त्याउने दुष्परिणामका विषयमा चर्चा गर्दै अब युद्ध गर्न हुन्न कि के हो? यद्यप्यतेन पश्यन्ति लोभोपहत चेतसः कुलस्य कृतं दोषं मित्रद्रोहे च पातकम् कथं न ज्ञमस्माभिः पापादस्मिन् निवर्तितुं कुलस्य कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि लोभले गर्दा भ्रष्ट भएको छ। यद्यप्यतेन पश्यन्ति लोभोपहत चेतस, यिनको चेतना लोभले हरण भएको छ, त्यही भएर युद्ध गर्न आएका छन्। आफ्नै परिवारलाई मार्न भनेर तयार छन्, मित्रहरूसँग झगडा गर्न तयार छन्। तर लोभको, राज्यको लोभ, धनको लोभको वशमा परेर कुललाई नै क्षय गर्नेहरूलाई त पातक लाग्छ। माधव, केशव, त्यस्तो पातकको भागीदार हुने हामी? यिनको पो बुद्धि भ्रष्ट भएको छ त लोभमा परेर। सारा त्यो युद्धको कारण केवल लोभद्वारा चेतना हरण भएका कारण हो। यस कारण पनि काम, क्रोध, लोभ, यी तीनटालाई, काम, क्रोध र लोभ, यी तीनटालाई नरकको द्वार भन्छन्। कसैले कतै नरक देखाएको छस् भन्यो भने नरक नदेखे नि ढोका देखाएको छु भन्न पाइन्छ। ढोका देखेपछि भित्र किन गइराख्नु पर्यो र बाहिर ढोका देखेर थाहा भइगयो नि छ भन्ने कुरो। नरकका ढोका हुन् काम, क्रोध र लोभ। यिनले सधैँ दुःखै मात्र देखा हुन्छन्। यहाँ यत्रो यी लोभकै कारण हुँदैछ, राज्यको लोभ। नरकका द्वार हुन्, सधैँ दुःख पाइन्छ। क्रोधलाई त यसै पनि अग्नि भनिन्छ। क्रोधाग्नि, लोभाग्नि, कामाग्नि, यी तीनटा आगो समान छन्। जसले धारण गरो त्यसलाई पनि पोल्छ, वरिपरि बस्नेलाई पनि पोल्छ, विनाश गर्छ। काम, क्रोध, लोभ यी नरकका द्वारहरू हुन्, जो द्वार नै अग्निमय छन्। जहाँ ढोकामा पुग्दै पोल्छ, भित्र गएपछि के हुन्छ विचार गरौँ। ढोकामै पोल्छ, अग्नि हो नि त। ऊ त्यो भित्र छिर्ने ढोकामा भैँमा कोइला बिछ्याइदियो भने अब भित्र के छ भनेर त्यो पोल्दै भित्र आएर किन हेर्नु पर्यो र? त्यही बाहिरबाट ढोकामै पोल्दो रहेछ, भित्र झन् गाह्रो होला भनेर हिँडे भइगयो। यी तीनटा लोभाग्नि, कामाग्नि, क्रोधाग्नि, यी तीनटाको परिणाम हो महाभारतको युद्ध। राज्यको लोभ, प्रतिष्ठाको काम र वैमनस्यताको क्रोध, यी तीनटा अग्निमा जलेर सारा कुरुवंशीहरू सखाप हुन्छन्, सकिन्छन्। र यस्तो लोभको वशमा परेर युद्ध गर्नाले मित्र द्रोहे छ पातकम, पातक लाग्छ, महापाप लाग्छ। कुलको विनाशमा कुलक्षय कृतम दोषम, कुलको क्षय हुनाले महापाप लाग्छ, ठुलो अपराध लाग्छ। यो जानी जानिकन यस्तो पापपूर्ण कार्यमा हामी किन लाग्ने? किन यस्तो कार्यमा संलग्न भइराख्ने? युद्धले निम्त्याउने दुष्परिणामका विषयमा बताएपछि अब यहाँ युद्धको कुनै औचित्य छैन है भन्नका लागि अर्जुनले शोभान्दवान र स्वजनमका पद, यी दुईटा शब्दहरू प्रयोग गरेका छन्। अब जिज्ञासा उत्पन्न हुन्छ कि जसरी पाण्डवका लागि दुर्योधन चाहिँ आफन्त हो, त्यसै गरी दुर्योधनका लागि पनि त अर्जुन चाहिँ स्वजन होला नि, आफन्त हुनु पर्यो नि। स्वजन बान्धव भएका कारणले मात्र यदि युद्ध नगर्ने हो भने दुर्योधन त युद्ध गर्नमा दृढ छ। भगवान आफै बिचारा जानुभयो सन्धि गराउन भनेर, दूत भनेर। अखिल ब्रह्माण्ड विश्वनायक श्रीपति जसको केवल सङ्कल्प मात्रले सारा ब्रह्माण्ड सृष्टि लय र प्रलय हुन्छ,
त्यस्ता भगवान विचार दुईटा बुढाबुढीको झगडामा के का लागि भन्दा यत्रो टुक्रो जमिनको छ। भगवानका दृष्टिले हेर्दा त यत्रो टुक्रो जमिन नभयो, ब्रह्माण्ड कत्रो छ विशाल। त्यो ब्रह्माण्डको समग्र ब्रह्माण्डको चित्र हेर्ने हो भने पृथ्वी नै देखिन्न। कहाँ देखिन्छ त त्यो पृथ्वी? सारा ब्रह्माण्डको चित्रमा पृथ्वी नै देखिन्न। खुला आकाशमा चाहिँ जुनकिरी उडे जस्तो गरी कता एउटा थोप्लो देखिन्छ निलो पृथ्वी। त्यो पृथ्वीभित्रको पनि एउटा राज्यको यति जमिनका लागि नै युद्ध भएको, भगवानका लागि त एउटा टालो जत्रो जमिन। त्यसको सन्धि गराउन जसका सङ्कल्प मात्रले कोटी ब्रह्माण्ड उत्पत्ति हुन्छ, पालन हुन्छ र समारोह हुन्छ, जसले एकपटक श्वास लिँदाखेरि अनन्त कोटी ब्रह्माण्ड जसका भित्र प्रवेश गर्छ र जसले श्वास फ्याल्दाखेरि अनन्त कोटी ब्रह्माण्ड उत्पत्ति हुन्छ। ग्रहको कुरो, पृथ्वी जस्ता ग्रहको कुरो होइन, ब्रह्माण्डको कुरो। र अनन्त कोटी, कोटी आफैमा हाम्रा लागि ठुलो कुरो हो, करोड, त्यो पनि अनन्त कोटी। त्यस्ता भगवान बिचारा आफै दूत बनेर मिलापत्र गराइदिन जानुभएको, सन्धि गराइदिन जानुभएको, दूत बनेर यत्रो टालो जत्रो जमिनका लागि। अनि के भनेर पठायो त्यो दुर्योधनले? सियोको टुप्पो हट्ने जमिन पनि दिन्न भनेर पठायो। भनेपछि युद्धका लागि एकदम दृढ छ, युद्ध त जसरी पनि गर्ने हो भनेर बस्या छ। भने तिमीलाई चाहिँ कहाँबाट ती स्वजन भन्ने याद आए, आफन्त भन्ने याद आए? दुर्योधनलाई त आएको छैन आफन्त भन्ने याद, स्वजन भन्ने याद। तिमीले मात्र किन युद्ध त्याग्ने हो? अर्जुन अबका 7 श्लोकमा किन हामीले चाहिँ युद्ध त्याग्ने त? युद्ध हामीले मात्र, अब यहाँ त सामान्यतया दृष्टिले हेर्दा त्यस्तै सोच त्यस्तै भाव उता दुश्मन पक्षले पनि राख्नु पर्यो नि, उनले त राखेका छैनन्। भने तिमीले मात्र किन युद्ध त्याग्ने त? यस प्रश्नको उत्तर अबका 7 श्लोकमा अर्जुनले दिन्छन् कि कुल धर्म, जाति धर्म, यो कुल आदि धर्म विनाश भयो भनेदेखि यसबाट के अनर्थहरू हुन्छ, तिनै अनर्थको एकदम सविस्तार व्याख्या गर्छन्। कुलक्ष्य प्रणश्यन्ति कुलधर्मा सनातना धर्मे नष्टे कुलम कृष्णम अधर्मो भिव अत्युतः। वंशको विनाश भयो भने वंशको विनाशसँगै शाश्वत कुल परम्परा नाश हुन्छ र बाँकी रहेका परिवार पनि अधर्ममा संलग्न हुन लाग्छन्। अधर्म भिववात कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर। हे कृष्ण, जब हाम्रो विनाश हुन्छ, वंशको विनाश हुन्छ, सारा कुल परम्परा पनि विनाश हुन्छ, नाश हुन्छ र सबै अधर्ममा संलग्न हुन लाग्छन्। र जो कुलमा अधर्म बढ्न लाग्यो भने प्रदुष्यन्ति कुलस्त्रीय, अब सबै यहाँ युद्ध गर्न जम्मा भएका छन्, राज्यमा त उही स्त्री मात्र बाँकी हुन्छन् र स्त्रीहरूमा पनि अब के हुन लाग्छ, हामी त विनाश भएर सकिन्छौँ त्यतिखेरसम्म। रहेका स्त्रीहरूमा पनि अधर्म विवाद कृष्ण, अधर्मको विकास हुन लाग्छ। प्रदुष्यन्ति कुलस्त्रीय, हाम्रा कुलका स्त्रीहरू प्रदूषित हुन लाग्छन्। स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशङ्कर। र सतीत्वबाट जब स्त्रीहरू पतित हुन लाग्छन्, हे वार्ष्णेय, यहाँ वार्ष्णेय पद प्रयोग गर्छन्, वृष्णिवंशी। तपाईँको त वंश छ हे वार्ष्णेय, अर्थात् हे वृष्णिवंशी, हाम्रो त त्यो वंश नै बाँकी रहन्न। तपाईँलाई पो वार्ष्णेय, हे वृष्णिवंशी, हाम्रो यस पछाडि के वंशी भन्ने, सबै त मरेर सकिन्छन्। र जायते वर्णशङ्कर, जति रहन्छन् ती त वर्णशङ्कर हुन्छन्, नचाहिएका सन्तानहरू हुन्छन्, नाजायज सन्तानहरू हुन लाग्छन्। यो बुझाउनका लागि हजुरको पो वंश छ त हाम्रो वंशको के होला हे वार्ष्णेय, हे वृष्णिवंशी केशव, जायते वर्णशङ्कर। हाम्रा त सबै वर्णशङ्कर मात्र बाँकी रहन्छन्। शङ्करो नरकायैव कुलग्नानां कुलस्य च पतन्ति पितरो यशां लुप्त पिण्डोदकः क्रिया। वर्णशङ्कर सन्तानहरूको वृद्धिबाट परिवारलाई, पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै थरी कुलघातीहरू नरकमा पर्छन्। यस्ता कुलघातीहरूका पितृहरूलाई श्राद्ध तर्पण दिने व्यक्ति पनि हुँदैनन्। पितृ कार्य लोप हुनाले सबै संसारै नरकमा पर्छ। वास्तवमा
वर्णशङ्कर कोकललाई भन्नुपर्छ। शास्त्रले त विधि विधान विधानत विवाह कर्मदेखि गर्भधान संस्कारसम्म वैधानिक रूपमा शास्त्रोचित ढङ्गले नगरेका सबै वर्णशङ्कर हुन् भन्छ। किनभने त्यो गर्भका लागि जो गर्भ संस्कार गर्नुपर्छ, गर्भधान संस्कार आदि गर्नुपर्छ, संस्कार नगर्नाले जो सन्तानहरू हुन्छन् ती सन्तानहरूले पारिवारिक परम्परा र कुल धर्मलाई सही ढङ्गले अगाडि बढाउन सक्दैनन्। जसले त्यो कुल धर्मलाई सही ढङ्गले अगाडि बढाउँदैनन् ती सबै वर्णशङ्कर हुन्। र वर्णशङ्करहरूका कारण समस्त लोक नरकगामी हुन पुग्छ। यस प्रकार 7वटा श्लोकमा चर्चा गरेका छन्। 7वटा श्लोकमा अर्जुनले किन युद्ध नगर्ने, यी 7वटा श्लोक विस्तारपूर्वक भोलिको सत्रमा पनि श्रवण गर्छौँ।